दर्शकबिन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रको भाँडो रित्तिसकेको बताएका छन्। मङ्गलबार ललितपुरको सानो गाउँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले माओवादी र माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले वादीको आलोचना गरेका छन्। माओवादी पार्टी कुनै पार्टी रहेन, केन्द्र रह्यो न केन्द्र छ, अरू केही छैन उनले बताएका छन्। उनले भने माओवादीको भाँडो रित्तिसक्यो, बिर्को मात्र बाँकी छ, त्यही बिर्कोलाई उनीहरूले केन्द्र भनेका छन्। 2-4 जना नेता छन्, अधिकांशले छोडिसकेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। माधव कुमार नेपाल गुट र माओवादी काङ्ग्रेसको जिउमा बसेको झिङ्गा धपाउने राम्रो झुक्का भएका चौरीको पुच्छर जस्तो मात्र भएको केपी शर्मा ओलीले टिप्पणी गरेपछि राजनीतिक विरोध यति बेला तरङ्गिएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई सूर्य चिन्हबाट चुनाव लड्न आग्रह गरेका छन्। ललितपुरमा आयोजित एमालेको नयाँ वर्षको शुभारम्भ आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले नेत्रविक्रम चन्द विप्लवलाई सूर्य चिन्हबाट लड्न आह्वान गरेका हुन्। उनले भने विप्लवजीले पार्टी दर्ता गर्नु भएन, निर्वाचन आयोगले समय दिँदा पार्टी दर्ता गर्नु भएमा विप्लवजीलाई जनताले अलिक इमान्दार नेताका रूपमा बुझ्छन्। तपाईँ लोकतन्त्र विरुद्धको षड्यन्त्रको मतियार नहुनुहोस्। चुनाव पर सार्नका लागि विप्लवलाई मतियार बनाइदिएछ। या त चुनावमा भाग लिने हो भने स्वतन्त्र रूपमा लाग्नुपर्छ। तपाईँका कार्यकर्ताले जित्ने ठाउँमा उठ्नुहोस्। पार्टी तपाईँकै रहन्छ, कार्यकर्ता तपाईँकै रहन्छन्। सूर्य चिन्हबाट चुनाव लड्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्रविक्रम चन्द विप्लव समक्ष प्रस्ताव राखेका छन्। विप्लवलाई केपी शर्मा ओलीले अपील गर्दै पार्टी र कार्यकर्ता तपाईँकै रहन्छ, सूर्य चिन्हबाट चुनाव लड्नुहोस् भन्दै उनले अपील गरेका हुन्। केपी शर्मा ओलीले चुनाव सार्ने सत्तारूढ दल गठबन्धनको मतियार नबन्न समेत नेत्रविक्रम चन्द विप्लवलाई आग्रह गरेका हुन्। गठबन्धनको षड्यन्त्रको शिकार भएर चुनाव लड्ने बहानामा नबनाउन केपी शर्मा ओलीले सुझाव दिएका छन्। ललितपुरमा मङ्गलबार पार्टी प्रवेश तथा नयाँ वर्षको शुभारम्भ आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। ओलीले विप्लवलाई चुनावमा सहभागी गराउने नाममा वैशाख 30 गतिको चुनाव सार्ने बहानामा मान्य नहुने बताएका छन्। अहिले के चर्चा चल्न थालेको छ भने प्रचण्डको मतियार बनेर साँठगाँठ गरेर चुनाव बिथोल्ने 5 दलीय गठबन्धनको सरकारको शिकार भएर विप्लवजीहरू मौका पाए भने चुनाव लड्छु भन्ने बहाना त बनाइहाल्नु भएको त छैन भनेर प्रश्न गरेका हुन्। केपी शर्मा ओलीले भने विप्लवलाई चुनाव भाग लिने वातावरण बनाइसक्नुपर्छ। कुनै पनि बहानामा चुनाव सार्न पाइन्न। यो षड्यन्त्र कुनै हालतमा मान्य नहुने उनले बताएका छन्। जेलमा रहेका विप्लवका कार्यकर्तालाई जेलमुक्त गरेर चुनावमा भाग लिने वातावरण बनाउनु पर्ने, तर त्यही बहानामा चुनाव सार्न नपाइने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वमा खुलेको नयाँ शक्ति पार्टी विघटन भएको छ। भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी तत्कालीन समाजवादी फोरमसँग 2076 वैशाखमा एकीकरण भई समाजवादी पार्टी भएको थियो। उक्त पार्टी पछि राजपासँग मिलेर जसपा बनेको थियो। भट्टराई अहिले जसपा सङ्घीय परिषदका अध्यक्ष छन्। तर एकताका बेला असन्तुष्ट पक्षले नयाँ शक्तिलाई निरन्तरता दिँदै आएका थिए। रविकिरण हमालको नेतृत्वमा नयाँ शक्ति अस्तित्वमा थियो भने हामीले नयाँ शक्ति पार्टीलाई विघटन गर्ने निर्णय गरेका छौँ। मृत्यु भनेको पुनर्जन्म हो। हामी अझै बढी जिम्मेवारीपूर्वक परिकल्पनाका साथ र परिपक्वताका साथ ऊर्जासहित राजनीतिमा उपस्थित हुनेछौँ। रवि किरणले सोमबार पार्टी विघटन गरिएको भन्दै निकालेको प्रेस विज्ञप्तिमा उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच यता भने गभर्नर निलम्बनको काङ्ग्रेस भित्रबाटै चर्को चौतर्फी विरोध आइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई जनार्दन शर्मालाई हटाउन दबाब दिएको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णयलाई लिएर नेपाली काङ्ग्रेसभित्र सरकारको आलोचना भइसकेको छ। मुलुकको आर्थिक अवस्था बिग्रिँदै गएका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसतर्फ हेक्का नराखी अर्थमन्त्री जनार्दन शर्माका कुरा सुनेर गभर्नर अधिकारीलाई निलम्बन गरेको भन्दै काङ्ग्रेसभित्रै आलोचना सुरु भएको हो। यसबारे काङ्ग्रेसका नेताहरूले बुधबार बस्ने केन्द्रीय कार्य सम्पादनमा समितिमा कुरा उठाउने भएका छन्। कार्य सम्पादन समितिको बैठकमा प्रधानमन्त्री तथा पार्टी सभापति देउवा पनि उपस्थित हुने जानकारी प्राप्त भएको छ। काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मिनेन्द्र रिजालले अहिले गभर्नरलाई चलाउने बेला नभएको बताएका छन्। उनी काङ्ग्रेस प्रतिपक्षमा हुँदाका छाया अर्थमन्त्री पनि रहेका छन्।
दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा आसन्न स्थानीय निर्वाचनमा पनि चितवनको भरतपुर महानगरपालिकाका मेयरमा नेकपा माओवादी केन्द्रका उम्मेद्वारलाई उठाउन सहमत भएपछि नेपाली काङ्ग्रेसमा भाँडभैलो मचिएको छ। यसैबीच काङ्ग्रेसका स्थानीय नेता तथा कार्यकर्ताले मेयरमा आफ्नो पार्टीबाट उम्मेद्वार हुन पाउनुपर्ने आवाज उठाइरहेका बेला काङ्ग्रेस सभापति देउबाले भने माओवादीलाई त्यो सिट दिन सहमत भएका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरमा पुनः आफ्नी छोरी रेणु दाहाललाई टिकट दिनुपर्ने माग राखेपछि प्रधानमन्त्री शेरबहादुर देउबा सहमत भएको स्रोतले दावी गरेको छ, तर काङ्ग्रेसमा यसको चर्को विरोध भइरहेको बताइएको छ। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय चुनावका लागि उम्मेद्वार सिफारिस गर्दा महानगर बाहेक अन्यत्र केन्द्रबाटै उम्मेद्वार नतोक्न आग्रह गरेका छन्। यदि तोकियो भने आगो बाल्ने समेत उनले चेतावनी दिएका छन्। केन्द्रबाटै पालिका स्तरको उम्मेद्वार तोक्ने निर्णय भएमा काङ्ग्रेसलाई मात्र नभई सत्तारूढ दल गठबन्धनका सबै दललाई अप्ठ्यारो पर्ने उनले चेतावनी दिएका हुन्। आवश्यकता र औचित्यका आधारमा तालमेल गर्न सक्ने केन्द्रीय समितिले निर्णय गरेको छ। निजामती कर्मचारी युनियनले आज काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले भने महानगरको उम्मेद्वार केन्द्रले तोक्ने हो, उपमहानगरपालिका र नगरपालिकाको प्रदेशबाट र वडाको क्षेत्रले उम्मेद्वार तोक्ने हो, केन्द्रबाट नतोकाउनले सुझाव दिएका छन्। यसैबीच उनले वैशाख 30 मै स्थानीय चुनाव हुने पनि बताएका छन्। 5 दलीय गठबन्धन चुनावमा मिलेर जाने भएकाले प्रदेश, जिल्ला र पालिका स्तरबाट नै दलका प्रतिनिधिहरूले छलफल गरेर उम्मेद्वार तोक्नुपर्ने जानकारी दिएका छन्। गठबन्धनकै संयन्त्रमा छलफल गरेर उम्मेद्वार नियन्त्रण गरौँ होइन भने परिस्थिति अर्कै हुन्छ। उनले भने काङ्ग्रेसले माओवादी, एकीकृत समाजवादी र जसपासँग मिलेर चुनाव लड्नुपर्ने अवस्था किन आयो भन्ने प्रश्न पनि उनले उठाएका हुन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबाले काठमाडौँको खाली जग्गामा भूमाखियाहरूले कब्जा गरेको बताएका छन्, तर आफूले केही गर्न नसकेको पनि उनले बताएका छन्। मङ्गलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउबाले यस्तो बताएका हुन्। उनले काठमाडौँका खाली ठाउँहरूमा भूमाफियाहरूले आफ्नो नाममा लिने काम भइरहेको भन्दै यसमा सचेत भएर काम गर्नुपर्ने जानकारी दिएका छन्। यसलाई नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ हुने पनि बताएका छन्। प्रधानमन्त्री देउबाले काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएको भन्दै फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्थापन गर्नुपर्ने बताएका छन्। उनले फोहोर व्यवस्थापन हुन नसक्दा सरकार नै लाजमर्दो बनिसकेको समेत बताएका छन्। दर्शकबिन अन्ततः प्रधानमन्त्री शेरबहादुर देउबा स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रलाई भरतपुर महानगरपालिका दिन तयार भएका छन्। नेपाली काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा आसन्न स्थानीय निर्वाचनमा पनि चितवनको भरतपुर महानगरपालिकाका मेयरमा नेकपा माओवादी केन्द्रका उम्मेद्वारलाई उठाउन सहमत भएका छन्। काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताले मेयरमा आफ्नो पार्टीबाट उम्मेद्वार पाउनुपर्ने आवाज उठाइरहेका बेला काङ्ग्रेसका सभापति शेरबहादुर देउबा भने माओवादी केन्द्रलाई त्यो सिट दिन सहमत भएका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिकामा रेणु दाहाललाई टिकट दिनुपर्ने माग राखेपछि प्रधानमन्त्री शेरबहादुर देउबा सहमत भएको स्रोतले बताएको छ। सोमबार बालुवाटारमा भएको गठबन्धनको बैठकमा अघिल्लो निर्वाचनमा गठबन्धनका जुन दलले जहाँ जितेका थिए त्यो ठाउँमा यसपालि पनि उसैलाई उम्मेदवारी दिने सहमति भएको हो। सिट बाँडफाँडको मोडालिटी टुङ्ग्याउन गठबन्धनको बैठक आज पनि बस्दैछ। बैठक अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्न लागेको बताइएको छ। दर्शकबिन यसैबीच यता घुस फालेर फरार रहेका गाउँपालिकाका अध्यक्षलाई एमाले पुनः उम्मेद्वार बनाएको छ। नेकपा एमाले धनुषाको बटेश्वर गाउँपालिका अध्यक्ष डम्बर बहादुर राउत छेत्रीलाई पुनः गाउँपालिका अध्यक्षको उम्मेद्वारको लागि सिफारिस गरेको छ। 8 लाख रुपैयाँ घुस फालेर फरार भएका छेत्रीलाई पुनः एमाले सर्वसम्मत उम्मेद्वार बनाएको हो। सोमबार बसेको एमाले गाउँ कमिटीको बैठकले छेत्रीलाई सर्वसम्मत रूपमा उम्मेद्वार बनाउने निर्णय गरेको हो। विभिन्न भ्रष्टाचार काण्डमा मुछिए तापनि उनी पुनः अध्यक्षको रूपमा उम्मेद्वार बन्न सफल भएका छन्। अध्यक्षको उम्मेद्वारका लागि हिरालाल महत, शाक्य श्याम महत, दिलीप लामा, राम उकार महतो लगायतले दावी गरेका थिए, तर गाउँपालिकाका सचिवालयको बहुमत सदस्य छेत्रीलाई नै अध्यक्ष बनाउनु पर्ने माग राखेपछि बाँकी दावेदारहरू पछि हटेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरू तथा नेतृत्वमा रहेको गठबन्धनमा अर्थमन्त्री जनार्दन शर्मालाई परिवर्तन गर्न काङ्ग्रेस नेताहरूले प्रस्ताव गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी बैठकमा काङ्ग्रेसका नेताहरूले सोमबार यो प्रस्ताव राखेका थिए। अर्थमन्त्री जनार्दन शर्मा तपाईँको पार्टीका हुनुहुन्छ, प्रधानमन्त्रीले सिधै परिवर्तन गर्न पनि मिलेन किनकि यो गठबन्धन सरकार हो, उहाँलाई फिर्ता बोलाएर अर्को व्यक्तिलाई अर्थमन्त्रीमा तत्काल पठाउनुस्, काङ्ग्रेस नेताहरूको उद्रेक भनाइलाई उद्रेक गर्दै बालुवाटार स्रोतले बताएको छ। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अहिले अर्थमन्त्री मात्रै भन्दा पनि केही मन्त्रीको कार्य सम्पादन सन्तोषजनक नभएकोले परिवर्तन गर्नुपर्ने अवस्था रहेको धारणा राख्दै पार्टीभित्र छलफल गर्ने बताएका थिए। माओवादी केन्द्रका केही नेताहरू सोमबार पनि यस विषयमा आन्तरिक छलफलमा थिए। सोमबारको गठबन्धन बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गभर्नर हटाउनुको कारणबारे प्रधानमन्त्रीसम्म जानकारी माग गरेका थिए। तर प्रधानमन्त्री देउबाले अर्थमन्त्रीले गभर्नरले असहयोग गरेको हुँदा हटाउनु पर्ने प्रस्ताव ल्याएको र आफूले त्यसमा समर्थन जनाएको बताएका थिए। गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने सरकारको निर्णयपछि अर्थमन्त्री जनार्दन शर्माको पनि राजीनामा माग गरिएको छ। तर माओवादी केन्द्रमा सिनियर नेता भएको हुँदा अहिले नै हटाउँदा चुनावको मुखमा कार्यकर्ता माझ राम्रो सन्देश नजाने भएकाले चुनावसम्म पर्खिनुपर्ने विषयमा पछि पनि छलफल भएको बताइएको छ। आजको गठबन्धन बैठकमा पनि यस विषयमा कुराकानी हुने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 6 बुँदे सर्कुलर जारी गरेका छन्। उम्मेदवार छान्न वैशाख 5 गतेको डेडलाइन दिएका छन् भने स्थानीय तहमा आफूखुसी गठबन्धन तोड्न रोक लगाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह निर्वाचन केन्द्रित 5 बुँदे विशेष सर्कुलर जारी गरेका छन्। केन्द्रीय कार्यालयको तर्फबाट प्रचण्डले स्थानीय तहका उम्मेदवार छनौटका लागि आवश्यक विधि र प्रक्रिया अवलम्बनका लागि मातहतका कमिटीमा सोमबार सर्कुलर पठाएको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार सर्कुलरमा पार्टीको तर्फबाट स्थानीय तहमा उम्मेदवार हुनेहरूको नाम वैशाख 5 गतेभित्र सिफारिस गरिसक्न भनिएको छ। यस्तै स्थानीय तहमा केन्द्रको स्वीकृति बिना आफूखुसी गठबन्धन तोड्न रोक लगाइएको छ। बरु गठबन्धनमा तालमेलका लागि प्राथमिकताका साथ जोड गर्न मातहतका कमिटीलाई भनिएको ती नेताले बताएका छन्। केही स्थानीय तहमा तालमेल हुन नसक्ने अवस्था आएमा आफूखुसी निर्णय लिन रोक लगाइएको ती नेताको भनाइ रहेको छ। गठबन्धनकै दलहरूबीच स्वास्थ्य प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आएमा केन्द्रको स्वीकृति लिएर गर्नुपर्ने सर्कुलरलाई उद्धृत गर्दै ती नेताले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता प्युठानको एक पालिकामा नेत्री विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा सत्तारूढ दल गठबन्धनसँग चुनावी तालमेल गर्ने सहमति गरेपछि प्युठानमा नेकपा एमाले एक्लिने देखिएको छ। प्युठानको माण्डवी गाउँपालिकामा सत्ता गठबन्धन दलहरूसँग सहकार्य गरेर आगामी वैशाख 30 गते हुने निर्वाचनमा जाने निर्णय गरेको सत्ता गठबन्धन दलसहित विप्लव नेतृत्वको पार्टीले शनिबार विज्ञप्ति जारी गरेको थियो। माण्डवी गाउँपालिकामा क्रियाशील राजनीतिक दलहरूको बैठक बसी वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा दलीय अस्तित्व स्वीकार गर्ने गरी गठबन्धन सहित एक ढिक्का भएर जाने कुरामा सहमतिका साथ प्रेस वक्तव्य जारी गरेका छौँ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा काङ्ग्रेसका गाउँपालिकाका कार्य समिति उपसभापति ऋषिराम अधिकारी, माओवादीका गाउँ कमिटी अध्यक्ष बलबहादुर खत्री, जनमोर्चाका अध्यक्ष शङ्कर आचार्य र नेकपाका इन्चार्ज हरि बस्नेत हस्ताक्षर गरेका छन्। यसैबीच इन्चार्ज बस्नेतले आफ्नो पार्टी निर्वाचनमा नगए पनि स्वतन्त्र रूपमा उम्मेदवार उठाउने नीति लिएको प्रतिक्रिया दिएका छन्। उनले माण्डवी गाउँपालिकामा सत्ता गठबन्धनसँग सहकार्य गरेर जानु आफूहरू तयार रहेको समेत जानकारी दिएका